नमस्कार तपाईहरु सबैलाई फेरि पनि युवाहरुको प्रश्नहरुको उत्तर दिने कार्यक्रममा स्वागत छ म प्रस्तोता भरत राई फेरि पनि नया टपिक सँग सम्बन्धित प्रश्नहरु लिएर आएका छौ आजको टपिक रहेको छ बुद्धिस्ट नियमहरु यस सँग सम्बन्धित युवाहरुबाट आएको प्रश्नहरुको उत्तर दिन हामीले टुल्कु जामाङ लाई निम्ताएका छौ तपाईलाई स्वागत छ धन्यवाद बौद्ध शिक्षामा विनयको महत्त्वबारे बताइदिनुस् न बौद्ध शिक्षामा विनयको महत्त्व भनेको चाहिँ ठूलो महत्त्व छ कसरी भन्दाखेरि चाहिँ यो विनय भनेको चाहिँ नेगेटिभ कुराहरू नेगेटिभ कर्महरूबाट चाहिँ आफूलाई चाहिँ कन्ट्रोलमा राख्नेलाई चाहिँ विनय भन्छ जसमा चाहिँ शील पालना गर्नुपर्ने हुन्छ र यो विनय गरेर चाहिँ फाइदा के हुन्छ भन्दाखेरि चाहिँ विनय गरेपछि चाहिँ आफ्नो नकारात्मक कर्महरूबाट चाहिँ आफूले कन्ट्रोल गर्छ र कन्ट्रोल गरिसकेपछि चाहिँ राम्रो कर्ममा चाहिँ उ जानुको लागि योग्य हुन्छ किनभनेदेखि यसो हेर्दाखेरि मनुष्यको अब भनौँ न प्राणीमा चाहिँ नेगेटिभ इम्प्याक्टहरू धेरै हुन्छ जसलाई नकारात्मक संस्कार भन्छ पहिला जुनीदेखि चाहिँ नेगेटिभको ज्यादा इन्फ्लुएन्स भएको हुन्छ नेगेटिभको ज्यादा संस्कार भएको हुन्छ त्यसैले चाहिँ पहिला नेगेटिभलाई चाहिँ अलिकति शुद्ध गरेर नेगेटिभ इन्फ्लुएन्सबाट चाहिँ अलिकति पर रहेर कन्ट्रोल भइसकेपछि चाहिँ उसले पोजिटिभ काम गर्नुको लागि चाहिँ सहज हुन्छ क्या त्यही भएको हुनाले चाहिँ यो विनय भनेको चाहिँ नेगेटिभबाट चाहिँ आफू अलिकति टाढिनु अथवा नेगेटिभ म गर्दिनँ भनेर चाहिँ कन्ट्रोल गर्नु चाहिँ विनय भनेर बुझ्नु पऱ्यो सिम्पली भाषामा विनय अर्थात् शील पालनाको आधारमा बौद्ध मार्गीहरूको क्लासिफिकेसन र उनीहरू कतिवटा शील पालना गर्छन् भनिदिनुहोस् न अब त्यो खास त्यसको क्याटेगोरीहरू धेरै छ त्यो क्लासिफिकेसनहरू धेरै छ अब म धेरै कम्प्लेक्स रूपमा म भन्दिनँ तर अब यसलाई सिम्पल रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै बुद्ध धर्म सङ्घ भनेर त्रिरत्नलाई शरणगमन गरिसकेपछि पञ्चशील होइन मारकाट गर्दिनँ झुटो बोल्दिनँ अनि त्यो जस्तै खालको इन्टोक्सिकेसन भन्छ मत मात्ने चिजहरू चाहिँ म के भन्छ सेवन गर्दिनँ त्यो जस्तै खालको बेबिचारेम सेक्सुअल मिसकन्डक्ट भन्छ त्यस्तो काम गर्दिनँ र त्यस्तै खालको चाहिँ चोरी गर्दिनँ भनेर पाँचवटा हुन्छ अब त्यो निम्न रूपमा एउटा बुद्धिस्ट भइसकेपछि चाहिँ गर्नुपर्ने पालना चाहे त्यो के भन्छ साधक होस् साधक जस्तै भन्ते लामाहरू होस् अथवा सामान्य एउटा ग्रस्त मान्छे होस् उनीहरूले निम्न रूपमा त्यति त गर्नै पर्ने हो अब त्यसको माथि जुन अस्ति हामीले कुरा गरेको जस्तै फास्टिङ भनेर बस्छ नि फास्टिङ रिचुअल गर्दाखेरि त्यसमा अलिकति जस्तै बेलुका म खाना खाँदिनँ भन्ने खालको कुराहरू होइन कुरा गर्दिनँ भन्ने खालकोहरू पनि अलिक जोडेर चाहिँ पञ्चशीलमाथि अझै थप तिनवटा गरेर अष्टशील भनेर त्यस्तो खालको पनि गर्ने हुन्छन् र अझै त्योभन्दा माथि चाहिँ के हुन्छ भनेदेखि चाहिँ श्रमनेर भन्नेहरू हुन्छ त्यो जस्तै खालको के भन्छ भिक्षुहरू हुन्छन् होइन उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब कम्प्लिटली ब्रह्मचारी विवाह गर्दिनँ भन्ने खालको चाहिँ त्यो भएको के भन्छ सिल गरेको हुन्छ र श्रमनेर भन्ने र गेछुल भन्छ छेउको भाषामा र त्यो जस्तै खालको चाहिँ घेलुङ अथवा भिक्षु उनीहरू दुईजनाको चाहिँ सिमिलर हुन्छ गर्ने 13 मात्र माथि तल अलिअलि मिल्दैन छेउको भाषामा कसरी भन्छ नाउ निमी चुक्सुङ मातो वा झेलोङ जिसिम पालङ पाङलाङ थापा चिज भन्छ भनेपछि चाहिँ जसरी चाहिँ भिक्षुले गरिन्छ श्रमनेरले पनि त्यो जस्तै खालको पालना गर्नुपर्छ जस्तै 13 मात्र चाहिँ उसलाई चाहिँ अलिकति खुल्ला भनौँ न उसले भिक्षु जस्तै गर्नुपर्दैन जस्तै भिक्षुको सिलमा कस्तो हुन्छ भनेदेखि भिक्षुको सिलमा चाहिँ तपाईँको एउटा मान्छेको हाइट हुन्छ नि 6 फुट 7 फुट त्योभन्दा माथि चाहिँ रुख चढ्नु हुँदैन भन्छ क्या अब त्यो रुख चढ्नु हुँदैन भन्छ तर श्रमनेरले चाहिँ चढ्नुहुन्छ त्यस्तै सानो 13 यताउता हुन्छ होइन अलिकति श्रमनेरले गर्नु पाउने र भिक्षुले गर्न नपाउने तर भिक्षुले गर्ने जस्तै उसले गर्नुपर्छ भन्छ अब क्वेसन के आउँछ भनेदेखि
भिक्षुले अनि कतिवटा शील पालन गर्छ भन्दाखेरि ठुलो सानो होइन सबै गरेर चाहिँ निज नप्चु मासुम भन्छ भनेको चाहिँ 253 भनौँ न होइन 53 वटा 253 वटा चाहिँ उसले ठुलो सानो गरेर चाहिँ यसरी शील पालन गर्छ र भिक्षु र श्रमनेराको मूल पालना भनेको 4 वटा हो एउटा चाहिँ फिजिकल रिलेसन नगर्ने होइन त्यो जस्तै खालको मारकाट नगर्ने झुटो नबोल्ने र त्यस्तै खालको चाहिँ चोरी नगर्ने भन्ने हुन्छ अब त्यसमा पनि त्यो आफ्नो आफ्नो रेन्ज दिएको हुन्छ त्यसको आफ्नै क्राइटेरियाहरू हुन्छ डिटेलमा चाहिँ म भन्दिनँ अब मोटामोटी चाहिँ यस्ता खालको पालनाहरू गर्नेहरू हुन्छन् गुम्बाहरूमा भिक्षु र भिक्षुणीहरूको पालना गर्ने विनय शील फरक छ फरक छ त्यो भिक्षुले गर्ने र भिक्षुणीले गर्नेमा चाहिँ अलिकति ज्यादा छ अलिकति ज्यादा हुँदाखेरि चाहिँ यहाँ अलिकति कस्तो देख्छ भनेदेखि चाहिँ अलि भिक्षुणीलाई चाहिँ अलिकति डोमिनेट गरेको जस्तो खालको अलिकति भेदभाव गरेको जस्तो होइन र भन्ने खालको क्वेसनहरू पनि बारम्बार आइबस्छ तर हामीले यो प्रश्न उठाउनुभन्दा अगाडि हामीले फ्ल्यासब्याक गएर चाहिँ त्यति बेलाको इन्डियन कल्चर हेर्नु पऱ्यो जब बुद्धले यो ज्ञान दिइराख्दाखेरि चाहिँ त्यति बेलाको कल्चरमा चाहिँ मेल डोमिनेन्ट सोसाइटी हो त्यो हुँदाखेरि चाहिँ फिमेललाई चाहिँ अलिकति भनौँ न यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भने अभियसली वञ्चित थियो त्यही आधारमा चाहिँ बुद्धले शिक्षा दिँदाखेरि चाहिँ अब यो के भन्छ शील पालनाको त्यो कुराहरू गर्दाखेरि चाहिँ भिक्षुणीले अलिकति ज्यादा भनेको छ भिक्षुणीले अलिकति ज्यादा भन्नेको कारण चाहिँ भिक्षुणीलाई चाहिँ अलिकति डोमिनेट गरेर भनेको कुराहरू होइन किनभनेदेखि सोसाइटी र कल्चर त्यति बेला त्यस्तै थियो मेल डोमिनेन्ट सोसाइटी थियो र मेलले कतिवटा कुराहरू गर्दाखेरि चाहिँ हुने त्यही काम फिमेलले गर्दा चाहिँ हुँदैन भनेर चाहिँ भन्थ्यो क्या फर इक्जाम्पल अहिले त हामीले एकदमै हामी ओपन माइन्ड भइसक्यो एकदम मोडर्नाइज सिभिलाइज भयो भनेर भन्छौँ नि त अब एकदमै ओपन माइन्ड भएको अहिलेको समाजमा पनि जस्तै हामी बच्चा हुँदाखेरि हामीले चाहिँ ट्र्याक्टरमा झुन्डेर हिँड्दाखेरि चाहिँ ट्रकमा झुन्डेर हिँड्दाखेरि चाहिँ हुने तर त्यो ठाउँमा चाहिँ केटीले झुन्डेर हिँड्दाखेरि चाहिँ भएन भनेर भन्थ्यो क्या त्यस्तो खालको चाहिँ हाम्रो सोसाइटी अहिले पनि भनौँ न हामी सानो हुँदाखेरि पनि हामीले अनुभव गरेको त्यस्तै त्यस्तै धेरै कुराहरूमा अहिले पनि फिमेलले यो गर्नु हुँदैन मेलले यो गर्नुहुन्छ भने त्यस्तो खालको सोसाइटी भएको बेलामा अनि बुद्धले चाहिँ यो कुराहरू फिमेललाई चाहिँ भन्न अलिकति तपाईँहरू चाहिँ अलिकति जोगेर बस्नुहोस् है भनेर चाहिँ यो शील पालना गर्दाखेरि चाहिँ तपाईँहरूलाई अननेसेसरी ह्याम्परहरू हुँदैन जुन चाहिँ मेलले गर्दा कतिवटा हुन्छ फिमेलले गर्दाखेरि चाहिँ अलिकति असुहाउँदो देख्छ भनौँ न सुहाउँदो देख्दैन त्यो कल्चरल हिसाबमा चाहिँ कल्चरको आँखामा चाहिँ त्यस्तो खालको चाहिँ माइन्डसेट भइसकेको हुनाले यो चाहिँ हामीले गर्नु हुँदैन यसो यसो भन्ने खालको झिना मसिना कुराहरू छ नि त्यसलाई मध्यनजर गरेर चाहिँ अनि बुद्धले चाहिँ अलिकति फिमेललाई चाहिँ यस्तो यस्तोबाट पनि अलिकति जोगिनु है तिमीहरूले यो नगर्नु है भनेर भन्ने कारण चाहिँ त्यो त्यो मेल फिमेललाई त्यो के भन्छ उच निच भन्ने जस्तो डोमिनेट गरेको जस्तो त्यस्तो खालको कुराहरू होइन त्यो हुँदाखेरि त्यहाँ अलिकति मिसकन्सेप्सन चाहिँ छ तर हामीले कल्चरल पोइन्ट अफ भ्यूबाट पनि बुझ्नुपर्छ र अहिले ओपन माइन्डमा त यस्तो खालको अलिकति यो सुहाएन यो भएन केटाले गर्दा हुन्छ यो केटीले गर्दा चाहिँ अलिक सुहाएन भन्ने खालको हुन्छ भनेदेखि त्यति बेलामा कति कन्जर्भेटिभ होला त्यो पनि हामीले मध्यनजर गर्नुपर्ला जस्तो लाग्छ बौद्ध धर्ममा फिजिकल रिलेसनसिपलाई कसरी लिइन्छ अब बुद्ध धर्ममा फिजिकल रिलेसनसिपलाई चाहिँ अब धेरै प्रकारले लिइन्छ जस्तै एउटा सामान्य एउटा साधक भनौँ न जो चाहिँ गृहस्थ साधक ले पर्सनले चाहिँ गर्दाखेरि चाहिँ त्यो कसरी चाहिँ पालन गर्छ भन्दाखेरि चाहिँ जस्तै पोलिगामी भन्छ नि त धेरै के भन्छ स्त्री अथवा पुरुषसँग चाहिँ सङ्गत नगरेर चाहिँ एकल एउटा मात्र स्त्री र पुरुषसँग चाहिँ आफ्नो रिलेसन हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ गृहस्थलाई जाने भयो र त्यो जस्तै खालको चाहिँ भनौँ न मेनी पार्टनरबाट चाहिँ वान पार्टनरमा आएको चाहिँ त्यो भयो वान पार्टनरबाट नो पार्टनरमा जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँको श्रमनेर र भिक्षु भन्नेहरूले जस्तै ब्रह्मचारी पालना गर्नेहरूले चाहिँ नो वुमेन हो अथवा नो मेल हो होइन पार्टनर नभएको नो पार्टनर भनौँ न त्यसरी बुझ्नु पऱ्यो अनि उनीहरूले चाहिँ अब के भन्छ त्यो घर गृहस्थीहरू सबै छोडेर चाहिँ एक्लै बसेर चाहिँ साधनामा टाइम ज्यादा दिनु सक्नु पढ्नेमा ज्यादा टाइम दिनु सक्नु पऱ्यो किनभनेदेखि चाहिँ गृहस्थ भएपछि त अफिस पनि धाउनु पऱ्यो बुढी नानी पनि पाल्नु पऱ्यो होइन
अब बुढी हो भने पनि श्रीमानको सेवा पनि गर्नुपऱ्यो, बच्चाको सेवा पनि गर्नुपऱ्यो, टाइम त कन्जम्सन हुन्छ नि. हामी सबैलाई, चाहे त्यो भिक्षु होस् चाहे गृहस्थ होस्, हामीलाई त भएको त 24 आवर्स मात्र हो. अब त्यो 24 आवर्समा चाहिँ अब 10 घन्टा चाहिँ सुत्यो भनेदेखि बाँकी रहेको 14 आवर्स चाहिँ के भयो भन्दाखेरि चाहिँ कतिवटा भात पकाउनु पऱ्यो, नानी हेर्नु पऱ्यो, स्त्री भयो भने, अब गृहस्थको मेल भयो भने बाहिर अफिस जानु पऱ्यो, बिजनेस गर्नु पऱ्यो, त्यो समय त धेरै कन्जम्सन हुन्छ. अनि उसले पढ्ने, चिन्तन मनन गर्ने, ध्यान गर्ने, साधना गर्ने आदि इत्यादिमा टाइम कम्ती पाउने भएको हुनाले चाहिँ भिक्षुहरूले चाहिँ फुल टाइम दिनुको लागि चाहिँ भनौँ न पार्टनरहरूसँग चाहिँ अलिकति पर भएर चाहिँ एकल भएर चाहिँ गर्ने हो, त्यो चाहिँ नो पार्टनर भयो. अब त्यो जस्तै खालको चाहिँ तन्त्रमा कस्तो छ भनेदेखि, तन्त्रमा चाहिँ त्यो सेक्सुअल एनर्जीलाई चाहिँ ट्रान्सफर्म गरेर चाहिँ बुद्धता प्राप्त गर्ने त्यस्तो खालको ज्ञानहरू हुन्छन्. तर त्यो चाहिँ एक्सपर्ट गुरुहरूको निगरानीमा बसेर र त्यो तन्त्र प्र्याक्टिस गर्नुभन्दा अगाडि पनि हिनायानको प्र्याक्टिस, महायानको प्र्याक्टिस, जसलाई चाहिँ अब हिनायानको प्र्याक्टिसको मूल प्र्याक्टिस भनेको कर्मसँग रिलेटेड प्र्याक्टिसहरू सबै उसले बुझ्नु पऱ्यो, गर्नु पऱ्यो, सुकर्महरू त्यसमा डेभलप भइसकेपछि चाहिँ त्यो के भन्छ सारा प्राणीहरूको लागि चाहिँ करुणाको भाव डेभलप गर्नु पऱ्यो. अनि त्यसको बादमा अभिषेक लिएर चाहिँ बल्ल बल्ल चाहिँ तन्त्रमा गएर चाहिँ त्यो सेक्सुअल एनर्जी भनेको चाहिँ एकदम सटल एनर्जी हो, त्यो सूक्ष्म एनर्जी हो, त्यसलाई चाहिँ पहिला चिनेर त्यसलाई कसरी लाने भन्ने खालको पनि एउटा प्र्याक्टिस हुन्छ. र त्यो तान्त्रिक प्र्याक्टिस अनुसार हेर्दाखेरि चाहिँ सेक्सुअल एनर्जीलाई चाहिँ ट्रान्सफर्म गरेर चाहिँ एनलाइटेनमेन्ट हुने पनि हुन्छन्. त्यो भएको हुनाले चाहिँ यो बुद्ध धर्ममा चाहिँ सेक्सुअल रिलेसन अथवा फिजिकल रिलेसनलाई चाहिँ हेर्ने तरिका र अभ्यास गर्ने तरिकाहरू भिन्न भिन्नहरू हुन्छन्. आजको प्रश्न उत्तर कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. आजको एपिसोड यति नै. फेरि पनि अरू प्रश्नहरू लिएर अर्को एपिसोडमा आउनेछौँ. धन्यवाद. धन्यवाद.